प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार कार्यक्रम सीधा कुरामा स्वागत छ म कृष्ण तिमल सिन्हा क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ श्रोता नेपालको दक्षिणी छिमेकी मुलुक भारत जससँग हाम्रो तीनतिर सिमाना जोडिएको छ भारतसँग नेपालको रोटी र बेटीको सम्बन्ध छ सांस्कृतिक सम्बन्ध छ भाषिक सम्बन्ध छ परम्परागत व्यापार व्यवसायको सम्बन्ध छ र भाइचाराको सम्बन्ध छ अनि जनस्तरमा प्रगाढ सम्बन्ध छ नेपालका राजनीतिक पार्टीहरू र विशेष गरी क्षेत्रीय राजनीतिक दलहरूले भन्दै आएको यो अभिव्यक्ति जुन अभिव्यक्ति बेला बखतमा सिमानामा कडाई गर्नुपर्छ नागरिकता वितरणमा कडाई गर्नुपर्छ नेपाल भारत सिमानाहरू व्यवस्थित गर्नुपर्छ वैज्ञानिक गर्नुपर्छ अनि कम्तीमा सुगौली सन्धि अघिको भूगोल फिर्ता गर्न नसके पनि सुगौली सन्धिले निर्धारण गरेको नेपालको साँत सिमाना सुनिश्चित गर्नुपर्छ भन्ने जब आवाज उठ्छ अनि रोटी र बेटीको चर्का नारा उठाएर राजनीतिक पार्टीहरू पन्छिँदै आएका छन् आजको यो कार्यक्रममा पनि हामी भारतले भर्खरै सार्वजनिक गरेको आफ्नो मुलुकको नयाँ नक्सामा नेपालको कालापानी नेपालको लिम्पियाधुरा नेपालको लिपुलेखलाई समेत समावेश गरेर आफ्नो नयाँ नक्सा निकालिसके पछाडि सुरु भएको बौद्धिक जगतको आक्रोश अनि समग्रतामा राष्ट्रवादी आन्दोलनका केही अभियन्ताहरूले उठाइराखेको आवाज जुन आवाजका बिचमा परराष्ट्र मन्त्रालयले एउटा बेनामी वक्तव्य निकालेर कालापानी नेपालकै हो त्यो भारतले निकालेको नक्सा स्वीकार्य छैन भन्ने एउटा झारटार्ने प्रवृत्तिको वक्तव्य निकालेको छ जसमा हस्ताक्षर गर्ने नेपाल सरकारका अधिकारीको नाम समेत समावेश गरिएको छैन पुष्पकमल दाहाल प्रचण्डले जो 17 वर्षसम्म भारतका विरुद्धमा सुरुङ युद्ध छेड्छौँ भन्ने अभिव्यक्ति दिँदै आएका हुन् आन्दोलन गरेका हुन् नेतृत्व गरेका हुन् प्रचण्डले भनेका छन् हामी त्यो मान्न तयार छैनौँ म प्रधानमन्त्री भएको बेला स्पष्ट रूपमा मैले नरेन्द्र मोदीलाई कालापानी लगायतका क्षेत्रको विवाद समाधान गरौँ भनेको हुँ भारतले सुनेको छैन अहिले भारतले निकालेको नक्सा हामीलाई स्वीकार्य छैन पुष्पकमल दाहाल प्रचण्डको यो तहको अभिव्यक्ति चाहिँ आएको छ नेपाली कङ्ग्रेसका नेताहरूको आधिकारिक प्रतिक्रिया आएको छैन नेपाली कङ्ग्रेसले विरोध जनाउन सकिराखेको अवस्था छैन आज हामी नेपालको भूमि जुन 57 वर्षदेखि भारतले निरन्तर अतिक्रमण गरिराखेको छ 250 चान्चुन स्थानमा अतिक्रमण गरेको भन्ने नयाँ नयाँ तथ्याङ्क आइरहँदा अहिले आधिकारिक रूपमा त्यो अतिक्रमणलाई वैधानिकता दिनका लागि भारतले निकालेको नक्सा के हो यो नक्साको अर्थ के हुन्छ र भारतको अतिक्रमण प्रवृत्तिका सन्दर्भमा विज्ञहरूले के कस्तो तथ्यहरू सङ्कलन गरिराखेका छन् विश्लेषणका लागि आज हामीसँग प्राध्यापक विश्लेषक डाक्टर राजेन्द्र चापागाई संवादमा रहनुहुनेछ डाक्टर चापागाई स्वागत छ यहाँलाई भारतले नेपालको भूमि समेत आफ्नो भूमि हो भनेर 370 चान्चुन वर्ग किलोमिटर जमिन उनीहरूको नक्सामा पारेर नक्सा निकाल्यो भन्ने समाचार केही दिन यता आइराखेको छ गएको शनिबार निकालिएको नक्सा हो नेपाल सरकारको आधिकारिक औपचारिक दृष्टिकोण त्यही परराष्ट्रको वक्तव्यभन्दा बाहेक केही देखिएको छैन राजनीतिक पार्टीहरू कोही बोलेका छन् कोही डराएको परिस्थिति छ तपाईँको अध्ययनले के भन्छ हाम्रो कालापानी लिम्पियाधुरा लिपुलेक भारतले अतिक्रमण गर्यो नक्सा निकाल्यो भन्दै गर्दा त्यो नक्सामा कालापानी मात्र होइन अरू थुप्रै नेपाली भूमि अतिक्रमण भएको भनेर अहिले नयाँ नयाँ तथ्यहरू आइराखेका छन् तपाईँले के देख्नु भएको छ यो अतिक्रमणको श्रृङ्खला धन्यवाद प्रश्नको लागि अब यो अतिक्रमण हिजैबाट गर्दै आइरहेको र नेपाल सरकार मौन रह्यो अब नेपालको लाचुला जिल्लाको ब्यास गाविसको चाहिँ लिपुलेक त्यहाँ दार्चुला जिल्लामा पर्छ र अब यसलाई त्यति बेलैबाट चाहिँ भारतले आफ्ना सैनिक शिविरहरू राखेर बङ्करहरू बनाएर प्रशासकीय भवनहरू बनाएर स्थायी सैनिक शिविर राखेर
अब त्यहाँ चाहिँबाट हट्ने चाहिँ उसले चाहना गरेन. उसले बारम्बार कालापानीको बारेमा चाहिँ अतिक्रमण गर्दै आइरह्यो. नेपालमा आवाज चलेन. झिनो आवाज भनेको अब जस्तै के अरे यो पछि गएर त 2072 को जेठ एक गते भनौँ न 15 मे 1915 त चिनको राजधानी बेजिङमा भारत र चिनबीच द्विपक्षीय वार्ता भयो. त्यो वार्ता भएर 41 विदेश संयुक्त वक्तव्य निकाल्दाखेरि 2800 नम्बर बुदामा अब यो नाथुला भयो, किङला भयो, लिपुलेकलाई सीमा व्यापार विस्तार गर्न सहमत भए चिन र भारत पनि. अब त्यसपछि त उनीहरूले करिब करिब चिनको पनि स्वीकृति लिएर लिपुलेक खाएको अवस्था हो. त्यति बेलै चिनसँग जब द्विपक्षीय वार्ता हुन्छ र सीमा व्यापार केन्द्र बनाइन्छ सीमालाई लिपुलेकलाई, त्यति बेला नेपाल सरकारले आवाज निकाल्नु पर्थ्यो. र यो अहिले गरिने आन्दोलन त्यो बेला हुनु पर्थ्यो, त्यो बेला हुनु पर्थ्यो, त्यो बेला नै चुरुप लाउनु पर्थ्यो, राष्ट्रवादीहरू त्यो बेला नै बोल्न सक्नु पर्थ्यो. तर जति बेला हेर्नुहोस् तिमीले 2072 सालको 62 गते भूकम्प गयो, भूकम्प गएर देश चाहिँ थिला थिला परेको छ. नेपाल थिला थिला परेको बेला ठ्याक्क चेटी 1 गते 12 गते भूकम्प गएर 29 गते त अझ ठुलो पराकम्प गएर झन् ठुलो जनजनको क्षति भयो. नेपाल सरकार बोल्न सकिने अवस्था पनि रहेन. त्यस्तो मौका छोपेर जेठ 1 गतेका दिन चाहिँ उनीहरूले 15 मे 2015 उनीहरूले चाहिँ वक्तव्य उनीहरू जारी गरेका छन्, संयुक्त वक्तव्य जारी गरेर चिनले पनि लिपुलेकलाई भारतको भनेर वैधता दिएको सिग्नेचर त हो नि त छ. यी देशहरू मिल्दाखेरि पनि मधुबाससँग पनि नेपाललाई खतरा, यी देशहरूको झगडा पर्दा पनि नेपाललाई खतरा. भनेपछि यसबाट प्रश्न देखिन्छ यी चिन भारत यी मिल्दाखेरि पनि हामी कुनको इज्जतमा छौँ, नमिल्दा पनि हामीलाई कस्तो खालको खतरा छ भन्ने कुरो देखिन्छ. यो हिजैबाट अतिक्रमण गर्दै आएको र हामीसँग लिपुलेक हाम्रो आउनु भन्ने चाहिँ धेरै परमाणुहरू छन्. त्यो परमाणु म पछि अब यसो यो हामीले खुलेर विरोध गर्न नसक्ने परिस्थिति चाहिँ किन बन्यो? यसको यो पृष्ठभूमि होइन यो भारतले नेपालमा पञ्चायत शासन व्यवस्था रहँदैखेरि वैधानिक रूपमा कागज पत्र आदान प्रदान गरेर त्यहाँनिर त्यो खालको क्याम्प खडा गरेका कारण हामी बोल्न नसकिराख्या हौँ कि हाम्रो यो लौकतावासपूर्ण सोचाइका कारण हामी पछि हटिराख्या हो? लौकतावास नै हो त्यो वस्तुहरू मलाई लाग्छ. हामीले के भइदियो भन्नुहुन्छ भनेदेखि स्पेसली 46 साल पछाडि अगाडि त भयो ल ठिक छ पञ्चायतले छोड्यो, पञ्चायतले छोडे पनि नभनौँ फेरि किन भन्दाखेरि 2027 सालमा महेन्द्रले कम्तीमा चाहिँ चेकपोस्टहरू हटाउने काम त गरेका हुन् नि होइन. त्यो बेला त उनले त दुर्लभता देखाएन. 18 वटा चेकपोस्ट भारतीय सेनाका 18 वटा चेकपोस्ट उत्तर सिमाना थिए, ती चाहिँ त हटाएका हुन्. जसरी उसले भुटानका चाहिँ भुटान र चिनको सिमानामा आफ्ना सैनिक फौजहरू राखेको छ, त्यसरी नै नेपालमा पनि उसले उत्तरी सिमानामा आफ्नो फौजहरू राखेको थियो. त्यो राखेको थियो 2000 प्रजातन्त्रको आगमन पछाडि नै सैनिक पसेका हुन् त्यहाँ उत्तरी चेकपोस्टमा. त्यति बेलाबाटै 7 सालबाट 8 सालबाटै पसेका हुन्, 11 सालबाट त सिमानामै गएर बस्न थालेका हुन्. ती सबैलाई हटाउने हिम्मत चाहिँ नि त्यति बेला महेन्द्रले गरेका हुन्. महेन्द्रले त्यति हिम्मत गरे भनेदेखि तिमीजी सत्य कुरो बोल्दाखेरि चाहिँ केही हुँदैन. मनमोहन सिंहले पनि आफू प्रधानमन्त्री हुँदाखेरि भारतले काला पानीलाई चिनसँग जोड्ने व्यापारी मार्ग बनाउने प्रस्ताव राखेको थियो. त्यति बेला चाहिँ उनले काला चिनसँग चाहिँ नेपाल काला पानी चाहिँ नेपालको है भनेर भन्दाखेरि भारतीय प्रधानमन्त्री नाजा भएको हकाम त्यति बेला पनि कम्तीमा त्यो प्रयास चाहिँ गरेका हुन्. तर 46 साल पछाडि आएर चाहिँ सत्य यो कुरा चाहिँ रोकियो. तर रोकिँदा रोकिँदै पनि कुरा एकचोटि त बिचमा आयो धर्तुलाबाट प्रेम सिंह धामी हो क्यारे निर्वाचित भएको एमालेबाट दुर्घटनामा मारिनु भएपछि शङ्कास्पद मृत्यु भयो. उहाँले चाहिँ पहिलोपटक चाहिँ संसदमा चाहिँ काला पानीको कुरा निकाल्नु भयो. निकाले पछाडि अनि बहुदल आइसके पछाडि यो चाहिँ पहिलोपटक राष्ट्रिय मुद्दाको रूपमा स्थापित भयो होइन. र त्यति बेला चाहिँ 2054 चाहिँ प्रधानमन्त्री आइके गुजरात पनि काठमाडौँ आउँदाखेरि काला पानी प्रकरणको बारेमा द्विपक्षीय वार्ताको कार्यसूचीमा पारियो. त्यसपछि बल्ल पारेपछि चाहिँ उनले चाहिँ छिट्टो गौरव सहमतिमा गरौँला भनेर पनि उहाँ जानुभएको. तर यसलाई चाहिँ अग्र रूपमा लान सक्ने यसलाई चाहिँ संयुक्त वक्तव्य भारतमा जाँदाखेरि भिजिट गर्दाखेरि पनि यस बारेमा चाहिँ एउटा निर्क्रम पुगौँ भन्ने यो खालका प्रयासहरू अलिक कम भए. हामी हिची चाह्यौँ भारतले त्यसले टुप्पेले पार्यो. गर्दा गर्दै त अहिले त नक्सा नै निकालेर औपचारिक घोषणा नै गरिदियो. औपचारिक घोषणा हो यो भारतको हो, काला पानी भारतको हो, अब जस्तो जहाँ अब नक्सामा हालेको उनीहरूको एउटा नक्सा हो, हाम्रो नक्सा होइन, त्यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त नक्सा होइन, केही फरक पर्दैन भनेर नापी विभागका अधिकारीहरूको एउटा भनाइ आउँदै गर्दाखेरि जस्तो एउटा दस्तावेज त भयो नि, त दस्तावेज त बन्यो नि, हो यो नक्सा चाहिँ सीमा नक्सा होइन,
फेरि त्यो चाहिँ पोलिटिकल म्यापिङ हो यो उसको. तर पोलिटिकल म्यापिङमा हाम्रो भूभागलाई भारतको नक्सामा पारिन्छ भनेदेखि त यो त घोषणा हो नि, यो त हाम्रोबाट भनेको दागी गरेको हो नि त, यो त उसको दागी हो नि, यो नक्सा त आधिकारिक हो नि त, भारत सरकारले निकालेको नक्सा हो नि. त्यस कारण यो नक्सामा पर्नु पर्दाखेरि कालापानी, लिम्पियाधारा, लिपुलेट, यी चाहिँ हाम्रो भूभाग चाहिँ भारतले हडप्पको औपचारिक घोषणा हो. यो त मलाई लाग्छ कि चाहिँ भन्नु हुने र नहुने मलाई थाहा छैन. यो चिन र भारत चाहिँ यसो जब मलुमा चल्छ नि त्यति बेला चाहिँ यिनीहरू चाहिँ जेपुरी गरेर तयार हुन्छन्. अहिले पनि सी चाहिँ भारत भ्रमण गरेर आउनुभयो. भारत भ्रमण जाँदाखेरि कतै चाहिँ यो अब यो हाम्रै हो, यसमा चाहिँ नेपालले चाहिँ के चिज गरिरहेको छ, यसलाई चाहिँ हामीले चाहिँ नक्सामा राखेर निकाल्न पऱ्यो, यो तपाईँहरू चाहिँ मौन रहिदिनु होला भन्ने किसिमका केही सल्लाहहरू पनि भड्काउने कि भन्ने पनि शङ्का गर्नुपर्ने. यो त जस्तो तपाईँको किन मैले यो किन भनिरहेको छु भन्दाखेरि 2072 सालको जेठ 1 गते यिनीहरूले चाहिँ लिपु लेखलाई व्यापार सीमा बनाउँदाखेरि चिनले कम्तीमा नेपालले एकपल्ट सोध्नु पर्थ्यो क्या, ल भारतसँग त अतिक्रमणकारी भयो, विस्तारवादी नै भयो, उसले पहिलेबाट आफ्नो सैनिक राखो, त्यसलाई कब्जामा राखिराखेको थियो, भारतले सोध्ने कुरा भएन, चिनले चाहिँ एकपल्ट सोध्नु पर्थ्यो नि होइन. तर चिनले पनि त्यति बेला पनि नसोधेको हुँदाखेरि कति यो मधुमास चलेको बेला यो पनि त मधुमासको परिणाम त होइन भन्ने जस्तो पनि मलाई त कति कति त्यस्तो लाग्छ. यहाँनिर जस्तो यो 72 सालको बेजिङ सम्झौता पछि नेपालका अधिकारीहरूले चिनका अधिकारीहरूसँग प्रश्न गर्दाखेरि तिमीहरू तिम्रा दस्तावेजहरू लिएर आऊ, प्रमाणहरू लिएर आऊ, लिपुले कालापानीहरू तिम्रो हो भन्ने खालको प्रमाण लिएर आऊ, हामी लबिङ गर्छौँ, त्रिपक्षीय वार्ताको लागि वातावरण बनाउँछौँ भनेर चिनका अधिकारीहरूले पटक पटक प्रस्ताव गरे, तर नेपालका अधिकारीहरू त्यसको लागि तयार भएनन् भन्ने त समाचार आइराखेकै छ नि. फेरि हामीसँग प्रमाण छ त्यो भूगोल हाम्रो हो भनेर हामी जान सक्नु पर्यो. तर यस्तो छ त्यो कुरा के हो भन्दाखेरि 2056 सालमा चिनका राजदूत जोङसुयाङ चाहिँ काठमाडौँ भिजिट गर्दाखेरि चाहिँ उनले चाहिँ पत्रकार सम्मेलनै गरेर कालापानी नेपालको भूभाग पर्छ भनेर पत्रकार सम्मेलनै गरेर भने उनले है प्रष्ट कालापानी नेपालको पर्छ 2056 सालमा जोङसुयाङले भनेका हुन्. र 2061 सालमा चाहिँ चिनका प्रधानमन्त्री बिजी अब भारत भ्रमणमा जाँदाखेरि फेरि कालापानी भारतको दाईलाई वैधता दिए, मान्यता दिए वक्तव्यमा, त्यतिमा चाहिँ कालापानीलाई 2072 सालमा त सिधै गरेर लिपुलेटलाई चाहिँ व्यापारिक सीमा नै भनेर दुईटा राष्ट्रका प्रधानमन्त्रीहरूले सिग्नेचर गरे. भनेपछि चिनका पनि यी दुवै भाषा हामीले हेरेका छौँ. तर प्रमाणको रूपमा त चिनसँगै छ नि, चिनको चाहिँ यो 1903 किङ डाइनेस्टीमा भन्ने एउटा पत्रिकामा प्रकाशित छ कि एउटा लेख छ, त्यो किङ डाइनेस्टी भन्नेमा ओल्ड एटलस अफ चाइना भन्ने एउटा लेखमा चाहिँ त्यो चिनी अक्षरमा छ अरे, त्यसलाई अङ्ग्रेजीमा पनि बनाइएको छ, त्यो चिनी अक्षरमा लेखिएको भयो. त्यसमा मैले पाएको छु यो प्रमाण, लिङ्गको धारा नै कालीको नाम भनेर उल्लेख गरेको छ. उसैसँग किङ डाइनेस्टी पनि पत्रिका छ 1903 तर लिम्पियाधुरा कालीको मुहान हो का भनेर भारतले अहिले निकालेको नक्साले त झन् त्यसलाई प्रमाणित त गर्यो नि त. काली नदीको ऐतिहासिकता त यो नक्साले स्वीकार गर्यो. 1850 आसपासदेखि उसले नयाँ कृत्रिम नदी खडा गरेको थियो कालापानी र लिपुले कब्जा गर्नको लागि. तर अहिले चाहिँ जुन असली मुहान हो त्यो मुहानसम्मै हाम्रो भूगोल हो भनेर नक्सामा समावेश गरिसकेपछि त अहिले ऐतिहासिकता त स्वीकारियो नि त मुहानको त. ऐतिहासिकताका दस्तावेजहरूलाई हेरेर भन्नुपर्छ, 1816 चाहिँ ब्रिटिस इन्डिया नेपालको चाहिँ बिचमा सुगौली सन्धि भयो होइन. त्यो सुगौली सन्धि हुँदाखेरि पनि लिम्पुवा धारालाई महाकाली नदीको मुहान लिम्पुवा धाराले सिमाना भनेर भनिएको छ. त्यस पछाडि भएका त्यही सुगौली सन्धिसँग सम्बन्धित चाहिँ 1850 1853 1860 भएका सन्धि सम्झौतामा आदान प्रदानमा पनि आदान प्रदान गरिएको नक्सा अनुसार पनि नेपालको पश्चिमी सिमाना दार्चुला जिल्लाको महाकाली नदीको मुहान लिम्पिया धुरा नै भनिएको छ. यहाँबाट बग्ने काली नदी पश्चिमतिर बढ्दै जाँदाखेरि अलुक खोलाहरू मिसिएर यसलाई चाहिँ महाकाली भनिएको हो है. कालीको मुहानमा चाहिँ कालीको मन्दिर पनि छ. लिप्याधाराबाट लिपुलेख पूर्वमा पर्छ, हेर्नुहोस् पूर्वमा लिपुलेख पर्छ भनेपछि स्वतः लिपुलेख त त्यसै नेपालको भइ नै हाल्यो. लिप्याधाराबाटै पूर्वमा पर्छ. तर त्यति बेलाको त्यो दस्तावेज जुन चाहिँ हामीसँग प्रमाणको रूपमा छ नि त हेर्ने हो भनेदेखि त त्यति मात्रै नभएर ब्रिटिस सर्वोक्त इन्डियाको चाहिँ 1827 1856 आधिकारिक नक्सा पनि नेपालसँग हुनुपर्छ, त्यो पनि खोज्नु पर्यो. हुन त यो अभिलेखै हराउने देश हो, फेरि यहाँ कता कति नक्सा छन् कि छैनन् भन्न सकिँदैन, त्यो पनि हेर्नु पर्यो होइन. त्यसपछि गएर चाहिँ अझै भारतका कम्युनिस्ट पार्टीका महासचिव चाहिँ सीताराम येचुरीले पनि